세디 군비는 바리 고요 군바자 스틱 संयुक्त जनसभाको संयुक्त भनेपछि गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुमेदी मुक्ति मोर्चा भारतीय जनता पार्टी अखिल भारतीय गोर्खा लीग प्रताप खेमा अन्य अराजनैतिक संगठनहरू जसले त्यो कमलको चिन्हमा निरज जिम्बालाई सहयोग पुर्याएको छ यस सभाका हाम्रो सम्माननीय सभाध्यक्ष महोदयको अनुमति लिँदै साथै सभामा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वरिष्ठ मेरो अग्रजहरू भाइहरू सहकर्मी साथीहरू तथा विभिन्न पार्टीका विभिन्न औदामा बसेर पार्टीका जातिका कार्य गर्ने सम्पूर्ण कार्यकर्तावर्ग तथा यो जातिको शिर उठाउनुपर्छ आफ्नो अस्तित्व बचाउनुपर्छ र सन्धि भाइले जस्तो भनेको गद्दारहरूलाई मूर्ति दिनुपर्छ भनेर यो सभामा एउटा गोर्खाको परिचय दिँदै उपस्थित हुनुभएका सम्पूर्ण मेरो गोर्खा प्रेमी जनतालाई एउटा अभिनन्दन टक्राउँदै साथै 86 लिएर 2017 यस भेगले गुमाएका बलिदान दिएका ती महान सपूत शहीदहरूलाई सम्झिँदै म आफ्नो अन्तिम चुनावी वक्तव्य 2019 अन्तिम चुनावी वक्तव्य पस्किन गइरहेछु। दार्जिलिङमा पनि एउटा विराट जुलुस एउटा चुनावी जनसभा छ, सायद त्यहाँ गएर म बोल्नु नपाउला किनभने माथि अब बिजनबारी पनि एउटा भ्रमण गर्नु जानुपर्ने र जुन प्रकारले यो समष्टिले यति राम्रो प्रकारको यो आयोजना गरेको छ मलाई लाग्छ मैले आज चुनाव प्रचार गरेको लगभग 18-19 दिन बितेर गयो। 29 मेरो नोमिनेसन थियो। पहिला मलाई लाग्थ्यो यो चुनाव होइन चुनौती हो। पहिला मैले भाषण पनि छाडे यसपालि चाहिँ चुनाव होइन चुनौती। तर जुन प्रकारले समय बित्दै गयो अनि म बजार छोडेर कमान बस्तीतिर समस्याहरू भ्रमण गर्नु थाले, पोखेबुङ नागरी धजिया माथि अब यी सन्धिबाईको समष्टि अन्य अन्य समष्टिहरू जान्दाखेरि जुन प्रकारको एउटा स्वागत भयो मलाई आमा बाबुहरूले मदामला लगाएर गाउँ गाउँमा होइन बुथ बुथमा यति डरलाग्दो सगुनको दुध खिलायो। मैले घट्दै गरेको वेट पनि बढ्यो, हिजो मात्र 3 किलो दुध चाहिँ खुवायो सगुनको रूपमा। हाम्रो जिम्बा जोजोले मात्र 2 किलो खाएको छ, डाइरिया हुँदै थियो आज बिहानसम्म नै। अब त्यो प्रकारको स्वागत राति 9:30 पनि भाषण गरेको फुपछिरिङमा, बिहान 8 निस्केर राति 9:30 पनि त्यहाँ कमानतिर मान्छेहरू छिटै सुत्छ, 7 त उनीहरूले एक निन्द्रा पुऱ्याइसकेको हुन्छ। तर यो पालि केवल जिम्बाको मात्र भोट नभएर यो जातिको भोट, जिम्मा मात्र क्यान्डिडेट नभएर तपाईँहरू सबै यो पालि हाम्रो क्यान्डिडेट र मान्छेहरूकोमा त्यो एउटा स्पोन्टेनियस रियाक्सन भएर यो पालि गोर्खालाई जिताउने बङ्गाललाई हराउने यो प्रकारको। र उनीहरू 9:30 मोबाइलको टर्च बालेर क्यान्डल बालेर मेरो प्रतीक्षा साजिरहेको थियो र आज बिहानै 6 उठेर फेरि यता जोहार बस्ती 1-2-3 गरेर आउँदा पनि त्यस्तै स्वागत खदामाला। मैले भने मेरो अस्तिसम्म मात्र 80,000 खदाको लागि त म एउटा सेपरेट गाडी घुमाउँदैछु, सेपरेट 80,000 खडा भइसकेको। अहिले अब गर्नु भुल्ने भाइहरूले पनि अल्छी गर्छ, अब लखतरान अब 10-11 पुगेको, बिहान निक्लिनुपर्छ 5, खदा गर्नु छोडिदियो साथीहरूले। 1,00,000 खदा त पुगिसक्यो, 1,00,000 खदा भनेको 1,00,000 भोट त सिधै मैले पाएको हो नि त, खदा त किनेर लाएको होइन नि त मैले।
जुन प्रकारले खदामाला गर्दैछ यहीँ देख्नु भयो जनताको माया कि चोट्टालाई होइन मोट्टालाई नै अब नाराहरू पनि बन्यो हाम्रो भाइहरूले अब चान्स पाए कि त मुर्दाबादको लगाइदिइहाल्छ गो ब्याकको लगाइदिइहाल्छ अलिकति मिलेन यो पालि कि जिन्दाबाद र गो ब्याकको नारालाई अलिकति पन्साएर हामीले अलिकति हँस्यौली गर्दै अब नाराहरू लाउनुपर्छ भन्दामा एउटा नयाँ नारा पहाडभरि प्रचलित भयो चोट्टालाई होइन मोट्टालाई जातिको साथी हात्ती हात्ती भन्नु थाल्यो अब चान्समा त फेरि मेरो भाइहरूले लुक्दै लगाइदिइहाल्छ मलाई अरू अरू के लाउँछ अब विपक्षकोहरूले डरले मलाई गैँडा हात्ती तिन मनको भालु त हाम्रोहरूले भनेको अब सुँगुर के भन्छ राम्रै हो पशु संसारको गतिलो गतिलो प्राणीको नाम मलाई भन्दैछ हिप्पोपोटमस हात्ती गैँडा डरलाग्दोहरू नि अब यिनीहरू जस्तोमा भुसिया कुकुर फ्याउरा रङ्गबत्ती गिरगिट यिनीहरू त होइन नि त अन्त अब भुसिया कुकुर भनेपछि कस्तो अर्काको घरमा अलिकति मासु भातको गन्ध आए अलिकति हड्डी खाए आफ्नै मालिकतिर फर्केर भोग्ने टोक्नु आउने यस्तो त होइन नि त जिम्बा त है हात्ती नै हो नि त फेरि गोर्खा जातिको भार बोक्नु चाहिँ हात्ती नै चाहिन्छ हात्ती नै र यो प्रकारको राजनीति अब यसको गद्दारी गर्यो गद्दार पहाडमा यसको गद्दार जन्मेको थिएन मिर जाफरहरू जुन प्रकारले अघि पूर्व वक्ताले भनिहाल्यो मैले दोहोऱ्याउने काम छैन चिठी लेखेको आई लभ यु भनेर त लेखेको थिएन नि त हामीले अब चिठी पुग्नुभन्दा अगाडि हेर्नुहोस् जेट एयरवेजको टिकट निकालेर हेर्नुहोस् चिठी लेख्यो नि हामी दिल्लीमा थियो अध्यक्षले चिठी लेख्दा फ्याक्स पुग्नुभन्दा अगाडि यिनीहरू दिल्ली पुगेको छ दिल्ली कलकत्ता पुगेको थियो अब हामीले चिठी लेख्यो भन्छ अब हामीले चिठी लेख्यो गल्ती गर्यो तिमीहरू मिटिङ गर्नु चाहिँ किन गयो उनीहरू नजानु पर्ने थियो त र यो प्रकारको गद्दारी यिनीहरूले गरेको छ जातिमा यसै कारण 2017 सेप्टेम्बर महिना यता हेर्नुहोस् त बिजनबारी ब्लक हस्पिटल जानुहोस् जग्गा जग्गा गाउँ गाउँमा हेर्नुहोस् न स्यासानो छोराहरू थुप्रै जन्मे 2017 सेप्टेम्बर उता गाउँ गाउँ घर घरमा थुप्रै नानी छोराहरू जन्मे हस्पिटलको रेकर्डहरूमा हेर्नुहोस् त कसैले पनि 2017 सेप्टेम्बरको बादमा आफ्नो छोराको नाम विनय र अनित चाहिँ राखेको छैन बरु विमल राखेको छ सुभाष राखेको छ रोशन राखेको होला तर यिनीहरूको नाम राखेको छैन र राख्नु पनि हुँदैन अघि मैले भने चुनाव होइन चुनौती एउटा जातिलाई चुनौती हो विनय तामाङ त एउटा मखौटा मात्र हो मखौटा एउटा मार्क्स एउटा कठपुतली बङ्गालले चलाउने कठपुतली उठभन्दा उठ्ने बसभन्दा बस्ने उसलाई अब बेदगेडा मन पर्दैन कौलो मन पर्दैन उसलाई के मनपर्छ रसगुल्ला मन पर्नु थाल्यो रसगुल्ला निरज जिम्बाले भोट जित्यो भने बङ्गालको पिछा विधानसभामा गएर पछाडि सिटमा खैनी मार्नु हो भन्दै थियो खैनी मार्नु लास्ट सिटमा बस्छ अरे ऊ चाहिँ मन्त्री भन अगाडि सिटमा बस्छु भन्दै थियो सन्दीप भाइ यति राम्रो कुरा गरिदियो कि बङ्गालको मुख्यमन्त्री दार्जिलिङमा हजार चोटि आउँदा त उसले केही गर्नु सकेन अब त्यसको मन्त्री त हाम्रो सिपिएमको टाइममा तामाङ दावालामा पनि हिल एफेयर्स मिनिस्टर भएको थियो त एउटा काठे पिरा पनि ल्याउनु सकेन उसले काठे पिरा पनि ल्याएन यो विनय तामाङ कठपुतलीले के ल्याउँछ ल्याउँदैन सक्दैन उसको त्यो मुङ्गेरी राति हँसिन्छ पनि अहिले त बिचरा अफ अफ भयो अफ अफ
अब एउटा राजनीति नजान्ने मान्छे माछाले माछालाई रुख चढाउँदा हुन्छ, माछा रुख चढ्छु भने तपाईँले पत्याउनु हुन्छ? हुँदैन नि। अब आफू एउटा पार्टीको अध्यक्ष, एउटा पार्टीको ऊ अध्यक्ष, ऊ चाहिँ एमपी चुनावमा उठ्नु पर्ने थियो, राजनीति जान्ने भए अमर सिंह राईलाई चाहिँ रिजाइन नगरी एमपी चुनावमा उठ्नु पर्ने थियो, ऊ चाहिँ एमएलए चुनावमा किन उठ्यो? आफ्नो स्टेटस, आफ्नो दर्जा किन घटायो? यहाँनिर एउटा डरलाग्दो बङ्गालको पर्यन्त छ, अनि थापालाई राखेर जो जोलाई बाई बाई गर्ने। यसै कारण म भन्दैछु, निरज जिम्बाको जितमा अरूको त जित छ, तर विनय तामाङको पनि जित छ, र विनय तामाङको जितमा चाहिँ सबैको हार छ, सबैको हार। र अब राजनीतिको अलिकति मूलभूत कुरा गरिदिउँ भने त जनता पार्टीलाई अब हामीले किन सघाउनु पर्यो? बिजेपी हाम्रो झन्डा हुँदा हुँदै तिनवटा तारा उत्ताने खुकुरी भएको फेरि सुभाष बाद भन्ने मान्छे पनि म हो। यो पहाडमा सुभाष इजम सुभाष बाद भट्याउने, आफ्नो हातमा सुभाष घिसिङको तस्बिर छाप्ने, आजभन्दा धेरै वर्ष अगाडि सानै हुँदा पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर खोप्ने, यतापट्टि लेखेको छु म सुभाष होइन सानो आश मात्र भन्ने मान्छेले चाहिँ आफ्नो टिकटमा नलडेर बिजेपीको टिकटमा किन लड्नु पर्यो? यो कुराहरू पनि मैले जनताको अगाडि उदाङ्गो पार्नुपर्छ। त्यसै बिजेपी र हामीले सघाएको होइनौ, सघाउने दरकार पनि थिएन। अब त्यो पृष्ठभूमि बाँध्नु अगाडि अब अर्को पृष्ठभूमि छ, एउटा जाति, एउटा पार्टी, एउटा माटो। सुभाष घिसिङज्यूको एउटा अमृत वाणी, कृष्णले बोलेको गीता भयो, महाभारतको युद्धमा कृष्णले युद्धको मैदानमा उद्घोष गरेकोलाई वाणी भन्छ, त्यो वाणीलाई हामी गीता भन्छौँ। प्रभु यीशु ख्रीष्टले बोल्नु भएको प्रत्येक वाणी बाइबल भयो, गुरु नानकले दिएको अमृत वाणी गुरु ग्रन्थ साहिब भयो, अल्लाहले उद्घोष गरेको कुरान भयो कुरान। त्यही प्रकारले माटो, जाति अनि राष्ट्रिय चिनारीको प्रश्नमा सुभाष घिसिङले बोलेको एक एकवटा भाषण गोर्खा जातिको लागि पनि एउटा अमृत वाणी भएको छ। त्यो अमृत वाणीको मूल मूलधारा कोर एसेन्स के हो? उनी भन्थे पार्टी ठुलो, भने हेर्थे पार्टी भन्दा जाति ठुलो, सम्झी ल्याउँदा मनै रुयो उनको कुरा, जाति भन्दा माटो ठुलो रे, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। यही मूल मन्त्रलाई पक्रेर हामीले अगाडि बढ्यौ। राजनीतिको दुईवटा ध्रुव मानिने, एउटा नर्थ पोल र साउथ पोल, राजनीतिमा कहिले मेल हुनु नसक्ने, जस्तो गोर्खा जनमुक्ति मोर्चा विमल खेमा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। 2007 जनआन्दोलन विमल गुरुङज्यूको आन्दोलन पछि 2014-15 गएर विमलज्यूको झन्डाले मुख पुस्ने मान्छे मर्यो। त्यति बेला हाम्रो राजनीतिक दुश्मनी थियो, राजनीतिक मतभेद थियो, सिद्धान्तमा हामी तफाक थियौ। आजको यो मञ्चबाट म भन्न चाहन्छु कि त्यति बेला 2007 मलाई लागेको थियो, मेरो पार्टीलाई लागेको थियो कि सैद्धान्तिक रूपमा विमलज्यू गल्ती थियो, पस्किसकेको भातलाई लात लाउनु हुनु थिएन, आमाले माया गरेर पस्किसकेको भातलाई छैटौँ अनुसूचीलाई लात लाउनु हुने थिएन, त्यति बेला गल्ती थियो र हामी उहाँपछि लागेको थियौँ, विरोध गर्थ्यौँ, एकअर्का हामी दुश्मनी थियौँ पार्टीगत रूपमा। तर 2017 यहाँबाट म ठेक्वा गरेर भन्न चाहन्छु, अगर 2017 कुनै एक नेता पहाडमा सक्ष थियो, पहाडमा आँटी थियो, पहाडलाई डुबाउन चाहन्थेन भने त्यो विमल गुरुङ थियो। जातिको लागि, आफ्नो अस्तित्व र सम्मानको लागि,
गोर्खा अस्मिताको लागि उसले बङ्गालको दासपत्र भन्दा स्वाभिमान लिएर जङ्गल पस्नु ठिक सम्झ्यो। यसै कारण उसको झन्डालाई अस्ति उसको बन्द पार्टी अफिसमा गएर पुलिसले मलाई केस भान्छ मुद्दा गर्छ भन्दा भन्दा थाहा हुँदै पनि मैले एउटा रिस्क लिएर त्यो झन्डा फेरि मैले त्यो पार्टी अफिसमा स्थापित गर्दे त्यो राजनीतिक उदारता। र हामी गएर सिधै दिल्लीमा बिजेपीसँग मिल्नु सक्थ्यो, बिमलज्यूलाई नलिकन, गोर्खा जनमुक्ति मोर्चालाई नलिकन डाइरेक्ट गएर हामी बिजेपीसँग मिलेर एमपी ल्याउनु सक्थ्यौँ। तर हामीले सोच्यौँ यो हुँदैन, पहिला गोर्खामा एकता चाहिन्छ, गोर्खा एकजुट हुनुपर्छ, दाजुभाइ एक हुनुपर्छ। हामी कहिले पनि एक हुनु सकेको थिएनौँ, इतिहास छ। हामीलाई कसैले मिलाउनु पर्ने, हामीले कसैलाई मिलाइदिनु पर्ने, यस्तो प्रकारको हाम्रो इतिहास छ। यसै कारण हामी बिजेपीको अगाडि जानु अगाडि दाजुकोमा गयौँ र दाजुसँग हामीले भेट गरेर एउटा गोर्खा जातिलाई जिताउनु पर्ने, एउटा गोर्खा जातिको लागि काम गर्नुपर्ने भनेर दाजुसँग मिलेर हामीले एउटा अलायन्स गऱ्यौँ। पोलिटिकल अलायन्स भयो, हाम्रो गठबन्धन भयो, त्योपछि हामी बिजेपीकोमा गयौँ। र मोहन घिसिङको कुरा गर्नुपर्दा, अब हाम्रो अध्यक्ष सानै हो, अब कस धेरैले पत्याउँदैन होला अध्यक्ष मोहन घिसिङलाई। मैले पहिल्यै बाघको छोरा बाघ भनेको थिएँ, अब बाघको छोरा पहिला त देख्नुमा बिरालो जस्तै देख्छ नि, सानै बिरालो जस्तो टक्कै हुन्छ। तर अब बाघको छोरा बिरालो भनेर घरमा ल्याएर पाल्नु त भएन नि, डिस्काउनु त भएन नि। तर अध्यक्ष मोहन घिसिङको एउटा उदारता, तपाईँको बाबुलाई जिउदोमा कसैले घेवा खायो भने के हुन्छ, तपाईँको बाबुलाई कसैले निर्वासित गरेर पहाड छोडेर छोडा ढुङ्गा लगाएर बाहिर खेर भने के हुन्छ, मेरो आमाको लास पहाडभित्र अन्तिम संस्कारको लागि अन्तिम मृत्युको लागि ल्याउनु दिएनौँ के हुन्छ। तपाईँ हामी व्यक्तिगत कुरा गर्दैछु, तपाईँ र हामीले कहिले पनि त्यो भुलिँदैनौँ, कहिले भुलिँदैनौँ। एउटा हुन्छ यो भित्र चोट लागेको हुन्छ, तर मोहन घिसिङले आज एउटा उदाहरण दियो कि मेरो जन्मदिने आमा भन्दा ठुलो गोर्खाल्यान्ड आमा हो, मेरो बाउ भन्दा ठुलो यो मेरो जातिको अस्तित्व अस्मिता र सुरक्षा ठुलो हो। धेरै कारण गरेर हामीले आज संयुक्त रूपमा एउटा बङ्गाललाई पनि परिचय दिनुपर्छ, बङ्गाललाई यो परिचय दिनुपर्छ कि पुल बजारमा बिजनबारी भेगमा आज पनि गोर्खा मरेको छैन, गोर्खा जिउँदैछ भनेर। बङ्गालले चलाएको गोलीको साइज पनि तपाईँको यो औला जत्रै हो, जुन गोली बङ्गालले हाम्रो एघार बाह्र तेह्रजना भाइलाई चलाएको छ, यो भेग बाटो मात्र 3 जना शहीद भएको छ भनेर अघि पूर्व वक्ताले बताउँदै थियो। त्यो बङ्गालले चलाएको गोलीको घाउ मेरो शरीरको छातीमा निधारमा चलाएको गोलीको घाउ मलाई दुखेको छ, यहाँ बस्ने बाजेलाई दुखेको छ, उहाँ बस्ने बोजूलाई दुखेको छ, मञ्चमा बस्ने हरेक नेतालाई दुखेको छ, तपाईँलाई पनि दुखेको हुनुपर्छ। जाति भएको हुनुहुँदैन त्यो घाउ, र त्यो घाउको बदला बुलेटको जवाब बुलेटले हामी दिनु सक्दैनौँ, तर बुलेटको जवाब ब्यालेटमा दिएर हामीले बङ्गाललाई परास्त गराउनुपर्छ।